Welcome back everyone. So अब चाहिँ हामी अझै क्वेशनहरु त्यही सल्भ गर्न गइरहेका छौं vocabulary को. अब यसमा पनि हामीलाई त्यस्तै लाइक लास्ट भिडियोमा गरेको जस्तै हामीलाई साउन्डमा फोकस गर्नु छ. त्यो फाइनल साउन्ड भयो, इनिशियल साउन्ड भयो, कस्तो आउँछ त्यही प्रोनाउन्सिएसन हामीलाई हेर्नु पर्छ. सो फर्स्ट क्वेशनमा हेरौँ ल. Which of the following words has the same final sound as the word goes? सो हाम्रो वर्ड यहाँ के छ भने वर्ड चाहिँ हाम्रो goes छ. अब यसको चाहिँ फाइनल साउन्ड जस्ट कुन वर्डको निस्किन्छ, लाइक विच वर्ड्स आर सिमिलर. सो लेट्स सी. क्लोथ्स, माउस, हाउस एन्ड शोज. गोजमा चाहिँ हामीलाई यसमा फोकस गर्नुपर्छ. लाइक यसको साउन्ड चाहिँ कस्तो निस्किरहेछ त्यो कुरा हामीलाई हेर्नुपर्छ. अनि हामीलाई लाइक बाँकी वर्डहरूलाई प्रोनाउन्सिएट गरेर त्यसलाई हामीलाई कम्पेयर गर्नुपर्छ. अनि त्यसरी चाहिँ हामीलाई एन्सर पाउँछ. If we see here, house and mouse have a bit of different pronunciation because of having u in them. So तिनीहरुको अलिकति डिफरेन्ट नै साउन्ड निस्किन्छ. क्लोथ्सलाई हेर्यो भने यसको चाहिँ गोजसँग म्याच गर्दैन. तर if we see shows, then when you pronounce it shows and goes, kind of यिनीहरु राइमिङ पनि गर्ने खालको छ. So the answer for the first one is shows. Second one, which of the following word has a different initial sound as the word kill? Kill, charismatic, chaos and chin. अब यसमा चाहिँ हामी हेरौँ ल. इनिशियल साउन्ड किनको जस्तो चाहिँ कुन साउन्ड आउँछ भने किन सुन्नमा चाहिँ लाग्छ त्यस्तो. तर दिस इज नट द एन्सर. किनभने यसमा किल जुन त्यो लको छ नि एलको त्यसको नि आउँछ. क्यारिस्मेटिक यो नि भएन बिकज इट्स लाइक कबाट स्टार्ट भइरहेछ. इट्स किनमा जुन त्यो इनको साउन्ड छ हामीलाई त्यो म्याच गर्नु छ. केयस नो, केयस इज लाइक पहिला नै यसलाई हामी हटाउँछ आफ्नो अप्सनबाट. एन्ड देन कम्स चिन. किन both sounds similar. So the correct answer is chin. Which of the following sound is voiceless? Voiceless sound भनेको के हो भने when you are like त्यो pronunciate गर्छ आफ्नो थ्रोटमा एयर फ्लो रोकेर. सो यसको लागि चाहिँ you need to remember this that यो जुन ककको जुन साउन्ड जुन आउँछ this is known as the voiceless sound. D. Which of the following words has a different vowel sound? अब यसमा हामीलाई vowel sound हेर्नु छ. A, E, I, O, U, the vowel letters. त्यसको चाहिँ sound हेरेर we need to do it. Here, there, chair and pair. अब कुनमा चाहिँ different sound आइरहेछ भने if we हामीले pronunciate गरेर सुन्यौं भने pair, chair, there. यो तीनटैको सेम आउँछ, एउटै लयमा गएको छ. तर if you pronounce here, it's kind of different. Correct answer is here. So for the last question, which of the following words doesn't have a consonant cluster? Consonant cluster भनेको के हो भने when two consonant letters are together, जसलाई कुनै पनि vowelले सेपरेट गरेको हुँदैन. So let's see. Which of the following does not have छ. Yam, you have it. Stupid मा हेर्यो भने पनि छ. Tempt मा हेर्यो भने पनि छ. तर if we look at bookish, then bookish मा यहाँ दुईटा vowel letter together छ. And then consonant cluster नि छैन. So the correct answer for here is bookish. So that's it for the video. Thank you.